चाल पाउँदै मैले त आमा देखिन चाल पाउँदै मैले त आमा देखिन दुई छोरी बुबा साथ बाबु हेर दुई छोरी बुबा यही पाखो खोसिँदै बिताउँदै आइयो यही पाखो खोसिँदै बिताउँदै आइयो दुखैका दिन रात बाबु हेर दुखैका दिन 10 वर्षमा पुग्दा विधिको विधान 10 वर्षमा पुग्दा विधिको विधान दिदीको मग्नी भो बाबु हेर दिदीको मग्नी हो पठाए बाबाले अर्को घर दिदी पठाए बाबाले अर्को घर दिदी त्यही साल विवाह भो बाबु हेर त्यही साल विवाह हो चुलो र चौकोमा म पुगे बाबु चुलो र चौकोमा म पुगे बाबु यो एक्लो घरमा बाबु हेर यो एक्लो घरमा बुबा त गाई गोठा अर्कैको घरमा बुबा त गोठालो अर्कैको घरमा सधैँ नै गाई गोठमा बाबु हेर अर्काकै गाई गोठमा डराउँदै कराउँदै घर रुँदै बसे डराउँदै कराउँदै घर रुँदै बसे बाबुको सहारा बाबु हेर बुबाको सहारा ती दिन रातमा कति पुकारे ती दिन रातमा कति पुकारे दैवलाई पुकार बाबु हेर दैवलाई पुकार त्यस बीचका दुःखलाई सुनाउन थाल्दा त्यस बीचका दुःखलाई सुनाउन थाल्दा यो रातले पुग्दैन बाबु हेर यो रातले पुग्दैन बुझ्ने र भोग्नेले नसुनाउ भन्छ बुझ्ने र भोग्नेले नसुनाउ भन्छ सुन्नै पो सक्दैन बाबु हेर सुन्नै पो सक्दैन 20 वर्षमा पुग्दा बाबु जानु भो 20 वर्षमा पुग्दा बुबा जानु
नबिकी बसेको हल्ला सुनेर नबिकी बसेको हल्ला सुनेर हेर्नलाई रहेछन् बाबु हेर हेर्नलाई रहेछन् एक्लो बसेर नचल्ने संसार एक्लो बसेर नि नचल्ने संसार जोडी त चाहियो नि बाबु हेर जोडी त चाहियो नि 20 वर्ष जेठाती थापा रहेछन् 20 वर्ष जेठाती थापा रहेछन् थापा थर भयो बाबु हेर थापा थर भयो जाने ठाउँ घरबारी केही रहेछ जाने ठाउँ घरबारी केही रहेछ यही घरमै बसाइ भो बाबु हेर यही घरमै बसाइ दुःखलाई बिर्सेर हाँसी खुसीमा दुःखलाई बिर्सेर हाँसी खुसीमा घरबार चल्दै गो बाबु हेर घरबार चल्दै पहिलो सन्तान छोरो जन्मियो पहिलो सन्तान छोरो जन्मियो मन अति फुर्कियो बाबु हेर मन अति फुर्कियो दोस्रो सन्तान मानी छोरै थपियो दोस्रो सन्तान मानी छोरै थपियो यो मन झन् खुसी भो बाबु हेर यो मन झन् खुसी हो 2 वर्ष पुगेको पहिलो सन्तान 2 वर्ष पुगेको पहिलो सन्तान 1 महिनेका खामा बाबु हेर 1 महिनेका खामा छोराका बाबुनी काठ काट्न धाउँथे छोराका बाबुनी काठ काट्न धाउँथे गुराँसे पाखामा बाबु हेर गुराँसे पाखामा मुडाले लडेर थिचेछ एक दिन मुडाले लडेर थिचेछ एक दिन ज्यान मात्रै बाँची गो बाबु हेर ज्यान मात्रै बाँची गो 3 वर्षसम्म नै ओछ्यानको ओछ्यान 3 वर्ष
मर भाँची ओ बाबु हेर कम्मर भाँची लाला र बालालाई कम्मरमा बोकी लाला र बालालाई पिठ्यौमा बोकी मधौरो सिहार दा बाबु हेर मधौरो सिहार दा मेरो ढाड दुख्ने नि बेथाले च्याप्यो मेरो ढाड दुख्ने नि बेथाले च्याप्यो उठाउन निउली दा बाबु हेर उठाउन निउरिँदा 3 वर्ष बाँचेर स्वामी बित्नु हो 3 वर्ष बाँचेर स्वामी बित्नु हो म ढाडको बिरामी बाबु हेर म ढाडको बिरामी त्यहाँदेखि यहाँसम्म सुत्नै हुँदैन त्यहाँदेखि यहाँसम्म सुत्नै हुँदैन भित्तैको सिरानी बाबु हेर भित्तैको सिरानी पिठ्यौमा बोकेर कोधो रोपेर पिठ्यौमा बाँधेर कोधो रोपेर हुर्काए सन्तानलाई बाबु हेर हुर्काए सन्तानलाई मेलोपात गरेर पकाइ खुवाए मेलोपात गरेर पकाइ खुवाए आफूले खाइन खाइ बाबु हेर आफूले खाइन खाइ जेठाले घर छोड्यो 14 वर्षमा जेठाले घर छोड्यो 14 वर्षमा थाहा छैन कहाँ बो बाबु हेर थाहा छैन कहाँ गो खोजेर म ल्याउँछु बसाइयामा खोजेर म ल्याउँछु बसाइयामा भनेर कान्छो गो बाबु हेर भनेर कान्छो गो 30 वर्ष भइसक्यो खिरेनन् फेरि 30 वर्ष भइसक्यो खिरेनन् फेरि छन् छैनन् थाहा छैन बाबु हेर छन् छैनन् थाहा छैन म यस्तो कठिनले बाँची के गरौँ म यस्तो कठिनले बाँची के गरौँ काल पनि आउँदैन बाबु हेर काल पनि आउँदैन
सिस्नोको पात टिपी खोले पकाउँछु सिस्नोको पात टिपी खोले पकाउँछु एक दुई दिन बिराउँदै बाबु हेर एक दुई दिन बिराउँदै पानी चाहिँ टाढा छ दुई धिरी ल्याउँछु पानी चाहिँ टाढा छ दुई धिरी ल्याउँछु रुँदै र कराउँदै बाबु हेर रुँदै र कराउँदै घर सबै चोरेर यस्तो हालत घर सबै चोरेर यस्तो हालत खर त्यसै पाउँदैन बाबु हेर खर त्यसै पाउँदैन कोही बेला 3-4 दिन बिरामी पर्दा कोही बेला 3-4 दिन बिरामी पर्दा हेर्न कोही आउँदैन बाबु हेर हेर्न कोही आउँदैन नाताको कोही छैन पातलो गाउँ नाताको कोही छैन पातलो गाउँ घर धेरै टाढा छन् बाबु हेर घर धेरै टाढा छन् कहिले काहीँ त घुमेर गए कहिले काहीँ घुमेर गाई चराउने कहिले काहीँ घुमेर गाई चराउने गोठालाई पुग्छन् बाबु हेर गोठालाई पुग्छन् नओढ्ने ओछ्याउने नलाउने लुगा नओढ्ने ओछ्याउने नलाउने लुगा नपानी धुनलाई बाबु हेर नपानी धुनलाई आँसु सब सुकेछन् आँखी भौँ मरे आँसु सब सुकेछन् आँखी भौँ मरे बिर्सिए रुनालाई बाबु हेर बिर्सिए रुनालाई के सोची घर छोड्यौ कहाँ जाँदैछौ के सोची घर छोड्यौ कहाँ जाँदैछौ के गर्न भनेर बाबु हेर के गर्न भनेर काम पुरा गरेर छिटै घर जाऊ काम पुरा गरेर छिटै घर जाऊ आमालाई सम्झेर बाबु हेर आमालाई सम्झेर आमालाई म जस्तो नरुवाउनु है आमालाई म जस्तो नरुवाउनु है बिरबेर जानु है बाबु हेर
त्यही बोले सुन्नलाई म बाँचिरहेछु, त्यही बोले सुन्नलाई म बाँचिरहेछु। सुन्छु कि सुन्दिन दैव हेर, सुन्छु कि सुन्दिन। दैवले पुकारा सुने सुनेनन्, दैवले पुकारा सुने सुनेनन्। म केही जान्दिन बाबु, म केही जान्दिन। कोही साह्रो कराउँदा झट्ट मन पुग्छ, कोही साह्रो कराउँदा झट्ट मन पुग्छ। त्यही सन्तानमाथि नै बाबु हेर, त्यही सन्तानमाथि नै। सपना देखेर बिउजियो भनी, सपना देखेर बिउजियो भनी। कुकुर लाग्छ राति नै बाबु हेर, कुदुँ लाग्छ राति नै। ती आमाले यसरी सगिनी सुनाउँदै, रात बितो उज्यालो भो सुनु सुनु लाग्दै। रुँदै रुँदै बिदा मागे खुट्टा समाएर, पछि आउँदा यही घरमा बास बस्छु भनेर। बाटोभरि त्यही कुरा कुरा खेलाउँदै, बुधबारे सोध्दै सोध्दै लागे हुँभै हुँभै। पिउँसोतिर छन् मर धन कुटा पुगे, चिठी दिए मोहनचन्द्र भट्टलाई भेटे। चिठी खोली पढिसके काममा लगाइदिए, दुखी माथि दया गर्ने दयालु थिए। दिनभरि साइड जाने स्टोर पनि हेर्ने, भोलिदेखि यही काम इमान्दार भई गर्ने। हराएको काम गर्दै वर्ष दिन बसियो, फेरि बजेट थपिएन तो बसाइसकियो। त्यहाँका कर्मचारी हेड अफिसमा आए, उनले पनि घर बेटीलाई स्टोर जिम्मा लाए। 6 नम्बर बुधबारे बजारतिर झरे, मनले सोचेको सामान खरिद गरे। हातले नै बुनेका बर्को 2टा किने, सबै सामान मिलाएर त्यहाँबाट हिँडे। दुखीसित मन हुन्छ धन हुँदैन नि, सानै कुरा सोचे पनि कहिले पुग्दैन नि। दिउँसोतिर आइपुगे बास बसेका ठाउँमा, बेग्लै झोला बोकेका थिए त्यहाँ मैका नाउँमा। सरासरी भित्र गए आमैलाई बोलाउँदै, है बाबु भन्दै उठिन् को आयो नि भन्दै। म उही दुखी आएँ तिमीलाई सम्झेर, केही सामान ल्याएको छु सकेको किनेर। यो मिश्री खाऊ है आमै पानीमा घोलेर, जाडोमा बर्को ओढ्नु ओछ्यानमै बसेर। यो गन्जी नफुकाउनु ती करङ देखिन्छन्,
बाहिर जाँदा जुत्ता लाउनु खुट्टा ठोकिन्छन् चामल राख्नु लुकाएर सिस्नुमा मिसाउनु नुन लगाई खोले बनाई सुरुप सुरुप पिउनु यो गाम्चाले दुखेको त ढाडा माथि टेर्नु काइयो राख फुलेको त्यो सदा कपाल कोर्नु बस आमै अब जान्छु आमालाई भेटाउँछु केही सामान बोकेको छु हातमा राखिदिन्छु भन्दै उनी उठ्न खोज्दा समातेर हात ती आमाले गर्न लागिन् साह्रै धेरै घात हे दुखीका दैव तिमी कहाँ हेर्दैछौ नि यस्तो दुःख देख्दा पनि केही गर्दैनौ नि आखिरीमा यी बुढीले के गर्न जानिनन् सिकायौ न तिमीले कि भनेको मानिनन् सम्झाइ बुझाइ बाहिर आए के भन्नु न भन्नु वरिपरि घरदेखि न देखे पोपे भन्नु साँझ पख आइपुग्यो उही चिसाङ खोला बगाएर छोडिदियो गर्नु केही होला बितेका ती दिनलाई एकछिन मनन गरी यति बेला पानी थोरै लागे खोला तरी लेटाङ आई ठुले साउका घर बास पाइयो खाना खाई बङ्सी बजाई धेर बेर गीत गाइयो ठुले साउ त रहेछन् मान्छे अति रमाइला ती तीनचोटि प्रधान पञ्च भए अरे पहिला भोलिपल्ट बिहान उठी हिँड्न बिदा मागी घर पुगी आउँछु भने केही दिनका लागि छिट्टै आउनु घर पुगेर भन्दै बिदा दिए उनै थिए हाकिमहरूका अति भक्त पिए भेटिन्छ चिन्न सके